गत असोज सत्ताइस गते शनिबार बिहान सोलुखुम्बुको लोबुचेमा दुर्घटनाग्रस्त भएको मोनाङ एयरको हेलिकप्टरका क्याप्टेन प्रकाश सेडाईको उपचारको क्रममा निधन भएको छ दुर्घटनापछि भएको आगलागीमा परि गम्भीर घाइते भएका क्याप्टेनलाई तत्काल उद्धार गरी धुम्बाराही स्थित हेम्स अस्पतालमा लगिएको थियो परिवार तथा चिकित्सकको सल्लाहपछि उनलाई थप उपचारका लागि मुम्बईस्थित नेसनल बन सेन्टर लगिएकोमा त्यही उपचारको क्रममा निधन भएको नागरिक तथा उड्डयन प्राधिकरणले जनाएको छ प्राधिकरणले क्याप्टन सेडाईको निधन प्रति गहिरो दुःख व्यक्त समेत गरेको छ मनाङ एयरले पनि क्याप्टेन सेडाईको निधनले एक कुशल पाइलट र सक्षम व्यवस्थापक गुमाएको भन्दै उनीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ यसअघि मुम्बईस्थित सोही सेन्टरमा सांसद चन्द्र भण्डारीको समेत उपचार भएको थियो ह्याम्स अस्पतालमा उपचारको क्रममा सेणाईको मुख तथा हातखुट्टा लगायतका भागमा पैँतालिसदेखि पचास प्रतिशत जलेको देखिएको बताइएको थियो यस्तै फोक्सो मेरुदण्ड तथा किडनीमा पनि समस्या भएको अस्पतालको दावी थियो गत शनिबार बिहान लुक्लाबाट बिहान सात बजेर तेह्र मिनटमा सोलुखुम्बुमा पर्यटक लिन गएको मनाङ एयरको मनाङयरको नाइनएनएएनजे कल साइनको हेलिकप्टर अवतरण गर्ने बेला दुर्घटनामा परेको थियो नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार तीन महिनाको अन्तरालमा दुईवटा हेलिकप्टर दुर्घटनामा परेको मनाङलाई प्राधिकरणले खराब उडान सुरक्षाको कारण देखाउँदै उसको इजाजतपत्र अपरेटर सर्टिफिकेट निलम्बन गर्ने निर्णय गरेको छ